माछा हामीलाई धेरै मनपर्ने कुरा हो। त्यसमध्येमा पनि माछा हाम्रो स्वास्थ्यको लागि अति नै राम्रो पनि छ। यसले हाम्रो शरीरमा रहेको कोलेस्ट्रोललाई घटाउनलाई पनि मद्दत गर्छ। आज चाहिँ हामी रहु माछालाई अति नै स्वादिलोसँग ग्रेभीमा बनाउने छौँ। यो रेसिपी तपाईँहरूको बिचमा सेयर गर्दैछु। यदि तपाईँहरू च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। यो चाहिँ मैले रहु माछालाई पहिले नै नुन र बेसारमा मोलेर लगभग 1 घन्टा जति पहिले नै म्यारिनेसनको लागि छोडेर राखेको छु। अब तेल तातिसकेको छ, यसलाई फ्राई गर्न म खोजिरहेको छु। र यो माछा बिचमा यसरी फ्राई हुँदै पनि छ। बिचमा यसलाई पल्टाउने, दुवै साइडतिर रातो हुने गरी फ्राई गरेर यसलाई पकाउनु पर्छ। र तपाईँहरूलाई आज यदि माछाको रेसिपी मनपर्छ भने भिडियोलाई लाइक पनि गरिदिनुहोस्। र यतिको तयार गरेर मैले माछालाई राखिसकेँ। अब ग्रेभी बनाउनको लागि चाहिँ एउटा भाँडामा तोरीको तेललाई यसरी राखिदिएको छु। र माछामा चाहिँ तोरीको तेल अति नै स्वादिलो हुनलाई राम्रो मद्दत गर्छ। अब तेल तातिएपछि सिङ्गो जिरा सँगै यसमा राखिदिएँ र थोरै तेजपात पनि राखिदिएछु। हरियो खुर्सानी पनि सँगै राख्ने, मसिनो टुक्रा गरेर अलिकति लसुनको चपलाई पनि यसमा राखेको छु। अब बिचमा यसलाई यसरी चलाइदिनु पर्छ। अब चाहिँ प्याज यसमा राखिदिने र यसलाई पनि चलाउने। थोरै अदुवा लसुनको पेस्टलाई पनि राखिदिने र यसलाई पनि चलाइदिनु पर्छ। अलिकति टमाटरलाई मसिनो काटेर सँगै राखिदिएको छु र यसलाई पनि बिचमा चलाउँदै जाने। र अलिकति बेसारको धुलोलाई यसमा राखिदिने। मसलाको रूपमा जिरा र धनियाँको धुलोलाई मात्रै प्रयोग गरेको छु। यसपालि सिम्पल तरिकाले बनाउने छौँ। र नुन राखिदिएँ। यदि तपाईँहरूलाई पनि माछाको रेसिपी मनपर्छ भने, माछा अति नै मनपर्छ भने सायद आजको रेसिपी बेस्ट हुनसक्छ। अलिकति तोरीको धुलोलाई पनि राखिदिने र धुलो खुर्सानी पिरो थपघट गर्न सकिन्छ। र यसरी बिचमा चलाउँदै पकाउँदै जाने। अब यो मसला मजाले हल्का बास्ना आउन थालिसकेको छ। अलिकति पानी राखिदिने। अब बिचमा यसलाई पनि चलाइदिनु पर्छ। यसरी ग्रेभी मजाले पाक्न थालिसकेपछि अलिकति कागतीको रसलाई निचोरेर राखिदिने। अब यसलाई पनि यसरी चलाउनु पर्छ। अब ग्रेभी तयार भइसकेपछि हल्का तेल माथि आउन थालिसकेपछि यसरी माछालाई माथिबाट राखिदिने। अब यसलाई पनि बिचमा चलाउनु पर्छ र ग्रेभीले सबै माछालाई ढाक्ने गरी यसरी चलाउँदै जानुपर्छ। अब पाक्न थालिसकेको छ। धनियाँको पातलाई माथिबाट राखेर यसलाई पनि चलाइदिनु पर्छ। र यसरी गरेपछि हाम्रो माछाको ग्रेभी तयार भयो। यो रहु माछा मैले लिएको थिएँ, अति नै स्वादिलो बनेको थियो। यदि तपाईँहरूलाई पनि माछा मनपर्छ भने पक्कै पनि यसपालि यस्तो तरिकाले मिठोसँग बनाएर खानुहोला। आजको रेसिपी तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोलाई लाइक, सेयर, च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्। यस्तै नयाँ रेसिपी फेरि पनि अर्को लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।